को गाइज हामी चाहिँ खै 14 नम्बर हो जस्तो लाग्यो बोर्डहरू केही छैन रहेछ है कहाँ कहाँबाट घुमेर बल्ल बल्ल आइपुग्यौँ के भएछ उतापट्टि हो हो जस्तो यार यो त हो नि 7 हो नि यो त के झर्दिने हो क्या उताबाट झाडीबाट अलिकति लाइन देखायो जस्तो लागेर म हेरेर है दाइ यहाँ लाइन छ है कहाँ टाइमाक्स आउन त साइकल लिन काँडाबाट बच्चाको अब म ग्लोभ्स लगाउँछु छ समर ल सिप भयो नि त जम्मसम्म साथै झर्दीमा अगाडि आइसकेका छौँ साथै झर्दी हो अन्त म पस्न चाहन्छु Let's go somewhere. यहाँ फेरि अस्ति अस्ति झन्डै ठोक्क्या 죽기다. 나 뭐 그냥
Come on. Wait. मानेवाला आयो लेफ्ट यता 14 नम्बर यता यहाँ आउन 5 बाट अलिकति अगाडि गएर सायद जोइन हुने ठाउँमा 7 जोइन हुने ठाउँ त्यो हो नयाँ लाइन जाउँ त अगाडि Let's go नयाँ ट्रेल 14 नम्बर Let's go let's go let's go let's go let's go hey oh where is it now? अलिकति छ हिँड नि त हो यही हो होइन रहेछ भने नि यही हो अब काहीँ न काहीँ चाहिँ पुग्छ Damn Drop! दामी समर है Yes, good job. Damn. के भएको दाइ के चिप्ला धेरै पछाडि पाएर कहाँ आइपुग्यो हेर न त्यहाँ उयो अन्त रुट्सबाट उड्यो भने यतातिरमा उडाइदियो मलाई कहाँ केले हो हटाइदेऊ I'm all good guys
चेन खोल्दै रहेछ म ठ्याक्कै त्यो रुट्सबाट उडी जस्तो लाग्यो क्या समर अहिले भिडियोमा हेर्नुपर्छ है बवाल चिप्लेर दाइको टायर कति घटाउने हो हेर्नु है थाप्नु हेरे अझै भयो अगाडि पनि घटाइदिन्छु हट क्या फालिदिएर क्या हुँसम्म ब्रेक हान्ने बेला बेला मैले ब्रेक धेरै हान्दा थिएँ क्या अगाडि ठोकिन्छ भनेर हजुर तिमीसँग फेरि जम्प भएर क्रास हुन्छ अन्त अनि ठ्याक्क ग्याप देखेर मैले वाइल्ड स्पिड लिँदै ग्याप भएको बेलामा त्यहाँनिर त तिमी नजिकै आइपुग्दिर क्या अनि यहाँनिर त वात उडेर ब्याङ लड्दिर त सेफ भयो त्यही त ब्याग बोकेको फाइदा ए हजुर ब्याकबोनमा ल्यान्ड भयो है सिधै सोल्डर भने यस्तरी भने तर मैले बचाएको जस्तो लागिरहेको थियो मेरो ज्यानसम्म होइन मिलिसकेको थियो क्या बचिसकेको जस्तो लागेको थियो अगाडि त यस्तो भयो कि के भयो गइदिउँ